रमाइलो यस्तै हाँसी खुसीमा जान्छ क्या भविष्य सोचेको थिएँ तर अहिले त के को हाँस्न जान्थे अनि वर्ष 14 वर्ष भयो मेरो बिहे भएको 1.5 साल भयो साथीहरु स्कुल जाँदा रहर लाग्छ अनि बिहे किन गर्यो जस्तो लाग्छ Nepal has the 3rd highest rate of child marriage in Asia. 37% of girls marry before they're 18 and 10% before 15, despite the fact that the legal age of marriage is 20. Why are so many girls married? Society is structured in a way that gives women status of second-class citizen in most of the South Asian countries. They are viewed as economically inactive citizens. Families are happy to marry them off because what will they bring? Girls are often seen as a burden. Families struggling to get by send girls to work, and then they unload them through marriage. Yeah, mommy like काम करना Child labor is common in Nepal, with about 40% of children working. Girls are more likely to work than boys, and most of the children in hazardous work are girls. साउनी दाइ साउनी आउनु भथ्यो लिनलाई म रोथे जान्न म घरमै बस्छु भनेर भन्थे त्यतिखेर बाबु अगाडि नै पैसा लिइसक्नु भयो 3000 जति जानै पर्यो अनि Girls who work often have to leave school, and once they leave school they're more likely to get married. What keeps girls out of school? Child labor, domestic burdens, boys being prioritized over girls, and poverty. आमा हजुरबुवासँग बस्थे अनि ती पढ्थे ती लेख्थे नै अब अलि समस्या हुनाले मैले बिहे हुन बाध्य भए पढाइमा खर्च नलागे नि किताब कलम किन्नै पर्ने ड्रेस किन्नै पर्ने अनि त्यो त खर्च भइहाल्छ नि त्यसैले त्यस्तो उनै धनी पुजी नै अब मेरो बिहे भएको बाजेबोजैले अलि सुख पाउन अनि म घर गएपछि अलि खाना लाउन अलि पुग्ला भनेर Rumors and gossip can have life-altering consequences. मलाई पहिला केटाको जस्तो वास्तव थिएन के मलाई बिहे गर्ने नि मन थिएन मलाई केटीहरुले भन्न थाल्यो कसैले मामी भनेर जिस्काउने माइजू भनेर जिस्काउने कोही भनेर आन्टी भनेर जिस्काउने कोही के भनेर जिस्काउने म त नि कुनामा गएर रुन थाले थिए अनि यो कुरा फैलेर बिहे गरे मैले त्यसलाई भने ल तँलाई मन्जुर छ मलाई बिहे गर्न भन्दा उहाँले भन्नुभयो मन्जुर छ थिएन मेरो केही पनि उपाय थिएन With a dearth of options, children are choosing to get married on their own, some as young as 12 or 13. In Nepal, these unions are called love marriages, and they're on the rise. Often, they're born of desperation. Children are looking for a way out of abuse or poverty at home, hard labor, or an arranged marriage. गाली गर्थ्यो त्यही भएर नि भागेको Whether it's a forced child marriage or a love marriage, the damage to the lives of girls and their families is often the same. मेरो पेटमा अहिले बच्चा छ त्यसै 7 महिना भयो यति सानै उमेरमा यति छिटो बच्चा भयो जस्तो लाग्छ आफैलाई अप्ठ्यारो लाग्छ बच्चाको बारेमा कसरी पाउँछन् के गर्छन् भनेर के थाहा छैन तीनटा दुईटा बच्चा भएर बितायो त्यसरी हो त्यसरी बच्चा हुने त्यही हो तिम्रो उमेर सानो भयो त्यही कारणले बच्चा बित्या त्यो तिमीले पेटमा बच्चा पचाउन सकिएन तपाईको पाटेघर सानो भयो मेरो जस्तो हालत मेरो छोरीको नहोस् दिजले किन उनलाई सो धर्म राख्नु भएन बच्चाको रोल्ने पाटरको नाम के हो सुशील मेरो साथीहरु स्कुल जाँदाखेरि म पनि स्कुल जान पाए हुन्थ्यो भन्ने अलि पढ्न पाए नि हुन्थ्यो आफ्नो खुट्टामा उभिन पाए नि हुन्थ्यो केही गर्न सके नि हुन्थ्यो भन्ने जस्तो लाग्छ Education and empowerment shouldn't be a distant dream for girls in Nepal केटी त अब केही गर्न सक्दैन हैन अब एजुकेसन भएपछि तिनीहरुको बराबरीको रूपमा जान सक्छन् हैन अब तिनीहरुले भन्न पाउँदैन नि त योमा केटीको जात तलै पर्छ कहिले हामीसँग मतलब हप्ता त माथि हुँदैन कानुनी रूपमा नेपालमा चाहिँ प्रगति नै मानिन्छ दक्षिण एसियामै कानुनी प्रगति मानिन्छ तर त्यो कानुन कतिको कार्यान्वयन भएको छ त्यो हेर्ने चाहिँ अहिले बेला भइसकेको छ हामी हेर्नु पनि पर्छ कानुन कार्यान्वयनको कुरा पनि Nepal's government promises reforms but in towns and villages across the country change is coming far too slowly The government needs to come up with a real plan and quickly before more children see their futures stolen from them by child marriage.